हेलो एभ्रीवान, नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ ब्लगमा। हो, आज चाहिँ मेरो को आएको छ भने तपाईँलाई देखाउँछु ल। यी ढ्याङ्टे मेरो चाहिँ देउरानी बहिनी चाहिँ आएको छ। हो, देउरानी आएको छ आज चाहिँ। अनि ऊ चाहिँ किन आएको भन्दाखेरि चाहिँ यहाँनिर एक दुई दिन अब मसँग मैले नै बोलाएको बहिनीलाई, हो आउन भनेर, उ त आउनु मानेको थिएन, अनि एक दुई दिनको लागि आउन भनेर। अन्त ऊ आउँदा त म खुसी हुन्छु, किनभने चाहिँ अब आज चाहिँ म चाहिँ नि अब चाहिँ म कपालमा अब मेरो उसले चाहिँ कलर गर्दिनँ के छ गाइस, हो अब चाहिँ म अर्कै हुँ भनेको। अब ऊ चाहिँ ब्युटिसियनै भन्नु पऱ्यो है, सबै जान्दैछ उसले, हो। सो त्यही भएर अब चाहिँ म कपाल कलर गर्न आँटेको, उसले कपाल कलरहरू गरिदिन्छ अनि त्यहाँबाट चाहिँ म फेसियलहरू पनि गर्छु, केहरू गर्छु। सो म तपाईँहरूलाई देखाउँदै जानेछु नि ल, हेर्दै जानुहोस्। ऊ चाहिँ भर्खर आएको, अनि अब चाहिँ एकछिन गफसफहरू गरेर मे के छ, अब हामी के गर्छौँ कसो गर्छौँ, हो। सो तपाईँहरूलाई देखाउँदै जानेछु नि ल गाइस, अहिले भेट्छु। मैले चाहिँ कपालमा कलर पनि गरिसकेँ, हो। मैले होइन गायत्रीले कलरमा कलर गरिदिएको, अनि अब अहिले मैले कस्तो कलर गरेको छु अहिले नयाँ र देखाउँछु नि तपाईँहरूलाई। जुन चाहिँ एकदम घरमा चाहिँ यो घरेलु कुखुरा छ, हो। अब यसको चाहिँ यहाँनिर चुला यहाँ आगो बोल्दैछ, यसमा चाहिँ अब आगो हेर्नुहोस् यो दामी बोल्दैछ। अब यसलाई चाहिँ यहाँ डराउने हेर्नुहोस् न ल गाइस, तपाईँलाई देखाउनेछु। अहिले चाहिँ यहाँनिर यही यो चाहिँ हो, यसको वाचिप्पाको लागि, यसको यो कुखुराको भुत्लाको चाहिँ यो निकालेको हो वाचिप्पाको लागि। अनि यो चाहिँ हेर्नुहोस् है, हामीले चुलामा पोलेर पनि यस्तो गऱ्यौँ, हो। रेडी हुन आँटेको छ अब गाइस। अनि साथीहरू हेर्नुहोस् है, यो चिकन चाहिँ काटेर पनि रेडी भयो, हो। यो त झ्याते चाहिँ त्यतिकै राखेको, किनभने यो चाहिँ मलाई पुरा मनपर्छ नि त खानु। अन्त यो चाहिँ प्रज्ञानको लागि, नानीको लागि, हो। यो चिकन पनि रेडी भयो, अनि यो चाहिँ अब उयसको लागि कर्ची मर्ची, अब कर्ची मर्ची होइन, यो त वाचिप्पा बनाउँ भनेको नि त हामी, वाचिप्पाको लागि। अनि यो मसलाहरू पनि रेडी गरिरहेको छु, हो। सो गाइस, अहिले तपाईँहरूलाई म कम्प्लिट भएर देखाउनेछु नि त ल, हेर्नुहोस् न। अनि यो चाहिँ कलर यस्तो भयो चाहिँ किनभने हामीले चाहिँ अलिक ज्यादै पोलिपठाइसक्यौँ कि चुल्हामा, सो त्यही भएर अलिक अब सेतो सेतो देखियो। अनि साथीहरू, यी मेरो यो मैले अघि यो बनाएको वाचिप्पा चाहिँ हेर्नुहोस् है, रेडी भयो, हो। कस्तो लाग्यो त हेर्नुहोस् है गाइस, तपाईँहरूलाई वाचिप्पा त्यति बनाउनु त आउँदैन र पनि, हो, जानिना जानिमा पनि बनाएको छु। सो टेस्ट गरेर बताउने छु हजुरहरूलाई। अनि यो कुखुराको यो सुप पनि उम्लिँदैछ है, हो। अब रेडी भएको छैन, यो चाहिँ सुकेर चाहिँ फेरि पानी हाल्ने, यो चाहिँ पाक्दैछ। सो गाइज, हाम्रो चाहिँ यी वाचिप्पा रेडी भएर पनि एकदम प्लेटिङ पनि भइसक्यो, अब चाहिँ खाने हो यी मेरो गायत्रीको प्रतिथिको तिनजनालाई, हो। हेर्नुहोस् त कस्तो लाग्यो कलरहरू, हो। अब चाहिँ हामी खाने साथी हो ल, हामी चाहिँ वाचिप्पा पनि खाइसक्यौँ, हो। अब चाहिँ यहाँनिर हाम्रो चाहिँ यो कुखुराको सुप अनि राइस, हो। यो चाहिँ अब हामीले चाहिँ राइस त अब अलिक कम्ती कम्ती खाएको, किनभने अब वाचिप्पाले नै हामी अगाइ नि त, हो। सो त्यही भएर हामी तिनजनाको सुप अनि भात, अब चटनीहरू चाहिँ छ यहाँ ल्याउँदैछु म, हो। सो अब चाहिँ खाने गाइस ल। गाइस, यो डल्ले हो, भिडियो गर्छ हेलो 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 हेलो
हेलो गाइस, अनि हामी चाहिँ हो यो अब लोकल कुखुराको अब सुप पनि खायौँ, घरेलु सुप सक्नु आँटेको, अब यति त सकिन्न पनि खानु हामीले हो यो गाईतिलाईको। यो मेरो खाना चाहिँ अब खाइसक्यौँ, भात चाहिँ खाइसकेर पनि प्लेटहरू उता भइसकेको छ कि हामीले खाइ पनि सक्यौँ, मिठो भयो। अनि आज चाहिँ होइन मेरो अब देउरानी आएको थियो, उसले चाहिँ मलाई फेसियलहरू पनि गर्दै, फेसहरू पनि अब टाढोबाट छ तर अब उज्यालो देखिरहेको होला, राम्री देखिरहेको होला। आज फेसियल गरेर आफूलाई राम्री लागिरहेको छ हो। सो फेसियलहरू पनि गरेँ, कपालमा हल्का कलरहरू पनि गरेको छु, अनि त्यो चाहिँ अब त्यति देखेको छैन अहिले बेलुका भएर। सो हामीले खाना पनि खायौँ होइन, मिठो भयो। अनि आज चाहिँ अब हामीले चिकन चाहिँ कसले बनायो भनेर तपाईँहरूले सोच्नु भयो होला। आज चिकन बनाउनु चाहिँ बनाउने चाहिँ उहाँ हुनुहुन्छ, उहाँले सबै एकदम पोल पाल कटिङ सबै गर्ने चाहिँ उहाँ हो, किनभने सबै उसले गरेँ, म त आउँदैन, मलाई त त्यस्तो बनाउनु ओर्नु। अनि बनाइसकेर हामी खाइ पनि सक्यौँ, मिठो भयो। सो यतिभन्दा टाइम पनि निकै भयो हो, त्यति भन्दै मेरो भिडियोलाई इन गर्न चाहन्छु। हजुरहरूलाई मेरो ब्लग मन परे लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस् होला। आजको ब्लगलाई मेरो यहीँ इन गर्न चाहन्छु। बाई बाई।